किन तपाईँले एक थप्रो हान्नुहोस् यहाँ म नाइ भन्दिनँ, ऊ सुन दाले मलाई एक थप्रो हान्नुहोस् म नाइ भन्दिनँ कि म त्यस्तो मान्छे म त यहाँ त यहाँ एनी टाइम कुनै पनि जहिले खानले कन्टिन्यू तँलाई हान्छु भने नि त्यहाँ गएर थाहा पाउँदैन मात्रै म त चिन्लान् म त किन त्यो सानोमा म त के भन्दा नि कुटी मलाई कुनै एक थप्रो कुटी मेरो इसो बाहिर नजाओस् कि थोक नजाओस् कि मलाई मेरो पैसा फिर्ता दिनु पैसा के को फिर्ता ल फिर्ता गाइ फिर्ता नि त्यहाँ छ भोलि हुँदैन त भन् त अनि भोलि बासी हुँदैन चाहिँ नि वचन चाहिँ न वचन उसको मेरो त हुन्छ नि म दिन्छु भनेर भन्छ नि त नि नब्बे रुपियाँ हौ मच मनी चालिस रुपियाँ म दिन्छु तिमीले फोन गरेर लाएँ मैले भोलि भन्नुहोस् त मैले तपाईँ हेर्ने